Namaste and welcome to the Let's Talk series, an initiative of Yata Creatives in which Yoshan is a supporting partner. This is the second series of the second season of Let's Talk, in which Yoshan is collaborating with Yuva and RHRN Right Here Right Now. Right Here Right Now is a coalition which works for the SRHR and for youths. I'd like to introduce myself. I'm Dr. Angela Thapa. Namaste, म दुर्गा सापकोटा. By profession, I am a nurse. मैले चाहिँ भर्खरै मास्टर्स इन नर्सिङ विथ स्पेशलाइजेसन इन वुमेन्स हेल्थ एन्ड डेभलपमेन्ट सकेर बसेको र I am one of the co-founder of Yoshan. So your second series will be a series of 8 episodes. This month we will be talking about a lot of important issues related to SRHR, especially with the focus on how youths are affected by those issues. त्यो सबै टपिक्सहरुमध्ये चाहिँ हाम्रो फर्स्ट एपिसोड चाहिँ today will be about bodily autonomy. And bodily autonomy भनेको चाहिँ एकदमै अब important buzzword जस्तो भइसकेको छ SRHR कम्युनिटीमा, especially while doing advocacy हाम्रो फिल्डमा हैन. र यो शानको पनि भिजनमा पनि bodily autonomy चाहिँ एकदमै important भनेर पनि राखेको छौं हामीले. Each individual, despite their background and despite their gender identity, etc., they should be able to express their bodily autonomy and have full rights over their body भनेर भनेको छौं हैन. But what exactly is bodily autonomy? So my body, my rights भनेर चाहिँ भन्छौं, तर are we actually right? I mean actually चाहिँ आफ्नो rights को लागि चाहिँ कतिको active proactive भइरहेको छौं र each choice that we make about our body, is it really our choice or is it someone else's choice, or is it being impacted by a lot of other factors भन्ने त्यस्तो खालको कुराहरु चाहिँ आज हामी अनकभर गर्दै गइरहेको छौं यो एपिसोडमा. र दुर्गादी, would you like to introduce what bodily autonomy actually is? अब यो शब्द चाहिँ सुन्दाखेरि अब एकदमै अहिले चाहिँ एकदमै सुनिरा शब्द पनि हो हैन. अब हाम्रो चाहिँ कतिजना भ्युअर्सहरु फेरि त्यो bodily autonomy भनेको कन्सेप्टसँगै क्लियर नहुन पनि सक्नुहुन्छ. त्यही भएर चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कि यसको लिटरल मिनिङ के हो भनेर बुझ्नलाई हैन. अब bodily autonomy भनेको कुनै पनि व्यक्तिले चाहिँ मेरो बडीसँग या चाहिँ मेरो जीवनमा चाहिँ के हुने या के नहुने भन्ने कुरा चाहिँ उले कुनै पनि डर, त्रास या प्रलोभनमा नपरिकन चाहिँ स्वतन्त्र हिसाबले चाहिँ निर्णय गर्न पाउने अधिकार हो हैन. अझै यसलाई अर्को लेन्सबाट भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मैले गरेको डिसिजन हैन, मैले मेरो लाइफ प्रति गरेको डिसिजन चाहिँ मेरो पार्टनर, मेरो फ्यामिली, मेरो सोसाइटी अनि एट अ लार्ज गभर्नमेन्ट या स्टेट भनौँ न, उसलाई चाहिँ एक्सेप्टेबल हुनुपर्छ भन्ने कुरालाई चाहिँ यसले इन्डिकेट गर्छ हैन. bodily autonomy भन्ने जुन यो बजवर्ड छ त्यसलाई चाहिँ इन्डिकेट गर्छ. अनि along with everything that you've said, consent पनि एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ. Exactly. bodily autonomy को कुरा गर्दाखेरि because अब आफूले कन्सेन्ट दिन सक्नु भनेको नै आफूलाई आफ्नो बडीको माथि कुनै चोइस अथवा कुनै केही कुरा चुज गर्ने हो जस्तो पनि लाग्छ मलाई. व्हाट डु यु थिंक? एकदमै हामीले जतिखेर bodily autonomy को कुरा गर्छौं या चाहिँ शारीरिक स्वतन्त्रताको कुरा गर्छौं, त्यहाँ चाहिँ कन्सेन्ट चाहिँ अटोमेटिकली आउँछ. या भनौं चाहिँ bodily autonomy को कन्सेप्ट चाहिँ कन्सेन्ट बिना पुरा हुनै सक्दैन हैन. दैट इज द कोर एसेन्स अफ bodily autonomy. consent is the core essence of bodily autonomy. पक्का पनि. हजुर. अनि अब now that we've talked about what bodily autonomy भनेको के हो भनिसकेपछि चाहिँ अब यसको हिस्ट्रीको बारेमा पनि अलिकति जान्न चाहिँ इट्स इम्पोर्टेन्ट जस्तो लाग्छ. Very important. बिकज अब हिस्ट्रीबाट नै we will be able to हुन्छ नि एनालाइज यो चाहिँ एउटा सिम्पल कन्सेप्ट मात्र नभएर पनि इट्स बिन हुन्छ नि भेरी पोलिटिसाइज्ड इन टुडेज वर्ल्ड जस्तो पनि लाग्छ. एकदमै यसको यो bodily autonomy को हिस्ट्री हेर्दाखेरि चाहिँ यो वर्डको हिस्ट्री या चाहिँ कहाँबाट यो आयो भन्ने हेर्दाखेरि चाहिँ जस्तो 1970s को जति पनि मुभमेन्टहरु थियो यो वुमेन इम्पावरमेन्टसँग रिलेटेड मुभमेन्ट्सहरु, त्यसमा चाहिँ अटोनोमी भन्ने शब्द स्वतन्त्रता हैन, म स्वतन्त्र हुनु पर्यो भन्ने त्यो कन्सेप्ट आएको देखिन्छ हैन. पछि चाहिँ SRHR मुभमेन्टमा चाहिँ यो अटोनोमी भन्ने शब्दलाई चाहिँ SRHR अर्थात् बडीसँग जोडेर चाहिँ bodily autonomy भएको देखिन्छ. फर्मली चाहिँ 1994 को ICPD मा चाहिँ जुन एकदमै पाथ बेकिङ जुन त्यो हाम्रो प्रोग्राम अफ एक्सन थियो त्यसमा चाहिँ bodily autonomy एकदमै कोर
कुरा हुनुपर्छ वुमेन इम्पावरमेन्टमा भन्ने प्रयोग गरेको पाइन्छ र अहिले हेर्दाखेरि चाहिँ अहिले रिसेन्टली त्यो कुराहरू हेर्दाखेरि जस्तो यो हाम्रो सेक्सुअलिटीमा जेन्डर आइडेन्टिटी अनि त्यसै गरेर सेफ अबोर्सन सरोगेसी अनि क्युर कमिटीको कुराहरू जतिखेर जेन्डर एक्सप्रेसनको कुराहरू आउँछ यो कुराहरूमा चाहिँ एकदमै धेरै बडीली कन्ट्रोल भएको र डिनायल अफ बडीली अटोनोमी भएको भएर चाहिँ जति पनि एक्टिभिस्टहरू एडभोकेट्सहरू एकाडेमिसियन्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो राइट टु बडीली अटोनोमी भनेको चाहिँ इट्स रिलेटेड टु द फ्रिडम भन्ने हिसाबले चाहिँ एडभोकेसी गरेको देखिन्छ होइन र त्यो स्पेयरमा पनि यो त्यसरी चाहिँ यो शब्द चाहिँ त्यसरी यो शब्दको लिगेसी बोकेको छ भनौँ न हिस्ट्री चाहिँ त्यहाँबाट सुरु भयो भनौँ न अब व्हेन वी टक अबाउट बडीली अटोनोमी अब वी अलरेडी टक्ड अबाउट यसको इम्प्लिकेसन्स यो कताबाट सुरु भयो भन्ने खालको पनि कुरा भइसक्यो बट अहिलेको जुन यो पोलिटिसाइज्ड इन्भाइरोमेन्टमा यो पोजिटिभ मात्रै होइन नेगेटिभ कनोटेसन्स पनि कति छ यो वर्डसँग जोडिएर होइन अब हामीलाई बिङ women, we know about some of its implications. About there's entire other communities just like say your terms differently impact gareko cha haina. But I think it's easier to understand this concept if you go about it in a life cycle approach just okay. So janminu bhanda agadi dekhi नै चाहिँ आफ्नो body माथि चाहिँ कसको choice छ त भनेर त्यहाँबाट सुरु गरेर ल्यायौं भने चाहिँ maybe a bit easier. So for example अब before being born हैन fetus लाई अब राख्ने कि नराख्ने हैन should I continue with this pregnancy or not भनेको पनि एउटा choice हो. अब त्यसको बारेमा त we've worked a lot in यो शान पनि right to access to safe abortion भनेर हामीले धेरै campaigns पनि गरिसकेको छौं. Despite all the work that we've done, it's still not discussed much in SRHR को spheres हरुमा खासै धेरै कुरा पनि हुँदैन. Exactly. अनि त्यसपछि अब if that woman or if that pregnant individual decides to continue with that pregnancy त्यसपछि पनि अब there is gender determination and gender determination भन्ने कुरा actually त्यो sex determination हो तर हामीले चाहिँ gender determination भनेर लिइराको हुन्छौं किनभने still despite being educated भए पनि नभए पनि gender र sex लाई चाहिँ एउटै term भनेर लिइराको हुन्छौं हैन. अब त्यसमा we can give a very common example of gender reveal parties हैन. अब नेपालमा त sex selection गर्न नै illegal छ अल्ट्रासाउन्ड बाट अथवा हुन्छ नि कुनै devices use गरेर चाहिँ अब युटेरसमा भएको fetusको sex चाहिँ के हो भनेर determine गर्न illegal छ but still despite it being illegal we can still see the practice gender reveal parties हरु भनेर अब western world मा त we know that त्यहाँबाट नै आएको it's kind of like a fad भनेर थाहा छ हैन. त्यसमा नै without knowing कि if that fetus identifies as a certain gender हामीले चाहिँ blue for boys pink for girls भनेर त्यहाँबाट नै सुरु गरिसकेको हुन्छौं. अनि त्यसपछि अब if अब त्यो pink for girls भन्दा भन्दै नै अब girl child छ भनेर कन्टिन्यू गर्न पाए भने त्यो प्रेग्नेन्सी त्यो पनि एउटा चोइस भयो हैन. We know that also exists हाम्रो सोसाइटीमा स्पेशली इन साउथ ईस्ट एसिया. त्यसपछि जन्मिसकेपछि पनि आवर क्लोथ त्यसपछि स्पेशली मलाई एउटा फिल भएको चाहिँ लाइक द इन्भाइरोमेन्ट द्याट वी आर बोर्न इन्टु. अब केटी भएर जन्मिएपछि मैले त अब आई क्यान ओन्ली गिभ एक्जाम्पल्स अफ बिङ बोर्न एज अ वुमन अनि त्यसपछि बोर्न एज अ गर्ल र गर्ल चाइल्ड हुनुको एक्जाम्पल कस्तो छ भनेर आई क्यान इमेजिन अब सपोज इफ द्याट चाइल्ड डजन्ट आइडेन्टिफाई अलङ विथ जुन सेक्स र त्यो जेन्डर अलाइन भएन फर इक्जाम्पल सिस जेन्डर भएन भने होइन त्यो भएन भने चाहिँ अब कस्तो खालको अब्स्टिकल्सहरू हुन्छ कस्तो खालको ब्याकल्यास फेस हुन्छ कस्तो खालको इन्भाइरोमेन्ट हुन्छ त्यो मैले इमेजिन पनि गर्न सक्दिनँ होइन. बट स्टिल डिस्पाइट बिङ अ सिस जेन्डर्ड फिमेल त्यसमा पनि इट्स लाइक हुन्छ नि त्यो इन्भाइरोमेन्ट नै कस्तो लिमिट गरिन्छ जस्तो लाग्छ कि आई थिङ्क बेस्ट वे टु डिस्क्राइब इट इज कन्फाइन्ड. हामीहरूलाई चाहिँ त्यो सोसियलाइजेसन प्रोसेसमा अपब्रिङिङमा जस्तो एकदमै राम्रोसँग भन्यो जस्तो आफूले जस्तो जन्मिनुभन्दा अगाडि नै कति कन्ट्रोल छ त हैन हाम्रो बडीमा चाहिँ डिसिजन अरूले नै लिएको छ. चाहिँ म कसरी बाँच्छु म कसरी हुर्किन्छु भन्ने कुरा चाहिँ जन्मिनुभन्दा अगाडिदेखि नै सबै कुरा प्रिडिटरमाइन्ड छ भनौँ न. र यही कुरालाई जोड्दाखेरि चाहिँ जस्तो अब अझै थोरै ब्याक जान चाहे म जस्तो कि जन्मिँदाखेरि भनौँ न यदि म यो बाइनरी नर्म्समा फिट हुने क्राइटेरियामा म परिन भने फर इक्जाम्पल एट बर्थ चाहिँ मेरो सेक्स चाहिँ नट मेल नट फिमेल एक्ज्याक्टली हैन मेल पनि छैन फिमेल पनि छैन भने चाहिँ त्यहाँ चाहिँ अब एकदमै अहिलेको एकदमै चलनमा आएको
प्रोसिजर भनेको चाहिँ बर्थ रिअसाइनमेन्ट सर्जरी गर्ने होइन। अब यो एकदमै डिबेटेबल पनि छ होइन। अब अझ त्यसमा पनि अब इन्टरसेक्स छ र अब मेल फिमेल को चुज गर्ने त भन्दाखेरि प्रायः चाहिँ अब मेल नै चुज गरिराखेको हुन्छ होइन। अब त्यो अपब्रिङिङमा चाहिँ अब सोसलाइजेसन प्रोसेस नै यति धेरै कन्ट्रोल र यति धेरै रुल्स एन्ड रेगुलेसन्स छ कि त्यहाँ चाहिँ हुन्छ नि मेरो लाइफ हो भन्ने, मेरो लाइफ हो, म आफ्नो हिसाबले बाँच्नुपर्छ, मेरो बडी हो होइन, मैले आफ्नो हिसाबले डिसिसन लिन पाउनुपर्छ भन्ने त्यो स्पियरै छैन कि होइन। जस्तो भनौँ न अब अघि आफूले गरेको जुन कुरालाई जोड्दाखेरि नै अब एउटा गर्ल चाइल्डलाई र अब एउटा बोय चाइल्डलाई अपब्रिङिङ प्रोसेसमा कति धेरै फरक छ होइन। गर्ल चाइल्डको लागि यति धेरै रुल्स एन्ड नर्म्स छ होइन। अब खेलाउने कुराबाट नै इट स्टार्ट्स एक्ज्याक्टली आई वाज ओन्ली गिभन डल्स अथवा भाँडा कुराहरू एकदमै लिमिटेड स्पेयरमा उसको मोबिलिटी कन्ट्रोल गरेर हुर्काइन्छ कि। अनि म चाहिँ अब घर वरिपरि नै बस्नु पर्दैन। आई डोन्ट इभन रिमेम्बर, मेरो त भाइ छ होइन, हि वाज स्मलर देन मी, सो आई वाज एट एन एज वेयर आई कुड अन्डरस्ट्यान्ड कि ऊ कता छ के छ के गरेर। आई डोन्ट इभन रिमेम्बर हिम स्टेइङ एट होम कि खेल्न जाने बेलामा कि ऊ जहिले पनि कि त फुटबल खेलेर हुन्थ्यो कि त कता हुन्थ्यो, नो म्याटर द हुन्छ नि कि मलाई पनि फुटबल खेल्नमा इन्ट्रेस्ट थियो कि क्रिकेट खेल्नमा केही इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्ट नै डजन्ट एक्जिस्ट जस्तो थियो होइन। अनि अब केही गरी खेल्न जान पाएँ भने पनि देयर वर सो मेनी हुन्छ नि आइज अन यु। अनि अब यो कसरी कुदिरहेको चाहिँ अब इट वाज अ इनोसेन्ट हुन्छ नि चाइल्डमा पनि कति धेरै कुराहरू आउँछ होइन। अनि देन प्रश्न के उठ्न सक्छ भन्दाखेरि चाहिँ अब बच्चा त डज नट ह्याभ त्यो इनफ ब्रेन डेभलपमेन्ट टु टेक देयर ओन डिसिजन्स भन्ने कुरा पनि हुन्छ। बच्चै नभनौँ न, द्याट्स अ चाइल्ड आफ्नो लागि आफू डिसिजन लिन नसकेपछि त प्यारेन्ट्सले अथवा गार्जियनले नै लिनु पर्यो। त्यो कुरामा चाहिँ वाइ आर वी टकिङ अबाउट बडी अटोनोमी त्यही सानो एजदेखि नै भन्ने खालको कुरा पनि आउन सक्छ नि त होइन। एकदमै होइन। But I think it's because बच्चादेखि नै जुन त्यो इन्भाइरोमेन्टमा आफूलाई कन्फाइन गरिन्छ द्याट विल गिभ अ सोर्ट अफ अ प्रोजेक्सन अफ यर फ्युचर। सो फर मी चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि बच्चा हुँदाखेरि अथवा हुन्छ नि when I was a child भाँडाकुँडा खेले अथवा हुन्छ नि इफ आई टक्ड अबाउट मेकिङ लन्च अथवा इफ आई टक्ड अबाउट हुन्छ नि के अरे यस्तै फेमिनिन कुराहरूको कुरा गऱ्यो भने चाहिँ आई वुड गेट प्रेज। अनि त्यसपछि पोजिटिभ फिडब्याक त अब एभ्रीवन लाइक्स पोजिटिभ फिडब्याक। वेयरएज फर माई ब्रदर इफ ही वाज हुन्छ नि कता कहाँ क्रिकेट खेल्न गएको थियो भने चाहिँ माई प्यारेन्ट्स वुड से प्राउडली छोरा त घरै आएको छैन क्रिकेट खेल्न गएको छ त्यस्तो कुराहरू होइन। एन्ड देन अब हि इज गेटिङ प्रेज फ्रम देयर। सो इट्स नट जस्ट अब आफ्नो एक्सपिरियन्स कुरा गर्दाखेरि त कति फिमेल कुरा गरेको जस्तो फिल हुन्छ, तर अब द्याट्स वाइ आइम ट्राइङ टु एड अनदर पर्सपेक्टिभ पनि। बट द्याट डज गिभ अ प्रोजेक्सन कि पछि फ्युचरमा गएर चाहिँ दिज आर द एक्सन्स द्याट विल गेट मी प्रेज। अनि त्यही भएर यो कुरा चाहिँ मैले छोड्नु हुँदैन डिस्पाइट अब स्कुल गए पनि अब एजुकेसनल ब्याकग्राउन्ड नै एडभान्स्ड भए पनि जे भए पनि लास्टमा गएर चाहिँ द ओन्ली थिङ द्याट मेक्स माई एल्डर्स ह्याप्पी अथवा मेक्स पिपल अराउन्ड मी ह्याप्पी इज इफ आइ एम कन्फाइन्ड टु दिज जेन्डर रोल्स भनेर पनि सिकिन्छ। एन्ड द्याट्स वाइ आई थिङ्क इट्स इम्पोर्टेन्ट टु एनालाइज इट फ्रम अ लाइफ साइकल अप्रोच। एक्ज्याक्टली अब यही कुरालाई चाहिँ अब भनौँ न यही कुरालाई अब एन्जिलाको आफ्नो एक्सपिरियन्सलाई चाहिँ अलिकति समअप गर्दाखेरि चाहिँ जन्मिनुभन्दा अगाडिदेखि र जन्मिसकेपछि पनि लाइफको हरेक स्टेजमा चाहिँ के गर्ने के नगर्ने भन्ने कुराहरू चाहिँ अलरेडी नै सेट छ कि अलरेडी नै सेट छ। अनि अलरेडी नै सेट भएर त्यो रुल्स त्यो नर्म्सहरू फलो गर्दै जाँदाखेरि चाहिँ देयर इज नो स्पेस वेयर वी क्यान डिसाइड अन आवर लाइफ अन आवर बडी के होइन। त्यो इट्स अ कन्टिन्युएसन होइन। बच्चादेखि नै सुरु भएको कुरा त अब त्यो कन्फाइनमेन्ट त इट एक्जिस्ट। एक्ज्याक्टली अनि अब यसमा अब वी टक्ड अबाउट अ चाइल्ड होइन। अब त्यसपछि आई लाइक टु एड आफ्टर द्याट चाहिँ अब यु नो बिफोर प्युबर्टी पनि देयर इज जेन्डर रोल्स एक्जिस्ट हुन्छ होइन। इभन दो वी नो कि प्युबर्टीभन्दा अगाडि त हर्मोनल डिफ्रेन्सेस पनि त्यति धेरै डिफ्रेन्ट हुँदैन। मेरो माइन्डमा चलेको कुरा र सपोज अ बोय अफ द सेम एजको कुरा के अरे माइन्डमा चलेको कुरा खासै त्यति डिफ्रेन्स पनि खासै हुँदैन। हर्मोनल इन्फ्लुएन्सेस चाहिँ हुँदैन भनौँ न। प्युबर्टी पछि आई मिन देयर इज अ डिफ्रेन्स हर्मोन फ्लक्चुएसनदेखि लिएर त्यो डिफ्रेन्स चाहिँ त्यो हर्मोनले भन्दा पनि त्यो सोसलाइजेसन प्रोसेसले गर्दाखेरि आइरहेको छ कि इट एक्जिस्ट इभन बिफोर प्युबर्टी भनेपछि त्यो कुरा त भइहाल्यो। त्यसपछि प्युबर्टी एज होइन। त्यसपछि त अब सोसाइटी आफ्नो प्यारेन्ट्स आफ्नो टिचर्सको मात्र होइन कि यर बडी एक्जर्ट्स अनदर कन्ट्रोल ओभर यर सेल्फ पनि कि होइन। अब यु क्यान्ट डिसाइड कति हाइटसम्म ग्रो गर्छु अथवा वेन आई गेट माई पिरियड एटसेट्रा त्यो कुरा डिसाइडेड फर अस बाई आवर बायोलोजिकल मेकअप। त्यसपछि जब मेन्स्ट्रुएसन कुरा आउँछ होइन। अब वेस्टर्न सोसाइटीमा इट्स अ राइट अफ प्यासेज जस्तो भनौँ ल अब सी इज मच्योर्ड भन्ने खालको कुरा हुन्छ बट इट्स सेलिब्रेटेड वेयर एज फर अस इट्स लाइक
oh no, हुन्छ नि अब what are we supposed to do, how do we control her even further भन्ने कुरा आउँछ अनि अब it's embarrassing to admit हैन अब छौपडी भन्ने त हामीले सुनिराकै छौं अहिलेसम्म छौपडी भन्ने बित्तिकै it's a very negative कुरा आउँछ दिमागमा अब गाईको गोठमा बस्ने अथवा के कुराहरू आउँछ हैन तर पनि त्यो फर्म अफ डिस्क्रिमिनेसन चाहिँ एभ्री घरमा छ नि त एक्ज्याक्टली मोडर्न छौपडी पनि छ नि त I admit I have to practice modern छौपडी as long as I live with my parents हैन because my mom doesn't agree किचनमा जाने अब हुन्छ नि वर्शिप प्लेसमा जाने त्यो कुरा she doesn't agree with it अनि अब पहिला त when I was हुन्छ नि getting educated अब यो advocacy गर्ने जुन प्रोसेसको बेलामा त अब it was like this is not right हैन this is अब यो it doesn't पहिला त अब there used to be excuses कि अब female needs rest during that time त्यही भएर कन्फाइन गरेको भन्ने कुरा हुन्छ तर अहिले त अब साइन्स कहाँ आइसकेको छ हैन इट्स रेस्ट भनेको किचन जान नपाएर रेस्ट पाउने भन्ने हुँदैन rather I'll have to wait for someone to give me water नै हैन घरमा कोही भएन भने तर त्यही पनि अब पहिला झगडा गरिन्थ्यो मम्मीसँग अब why this is ridiculous भनेर you're educated I'm educated this makes no sense भन्ने हुन्थ्यो but then it was like every month चाहिँ झगडा गर्दा your energy नै यति डिसिप्लिन लाइफमा चाहिँ अरु पनि कुराहरु गर्नुपर्ने छ we cannot stop at that point of life या त्यो इस्युमा मात्रै स्टक भएर बस्न सकिदैन नि त obviously there was a sense of frustration पनि अब यत्रो हुन्छ नि फेमिनिस्ट भएर यत्रो एजुकेटेड भएर I couldn't even convince my own mom जस्तो हुन्थ्यो but then you start digging deeper into a choice हैन how to make a choice कति के आफुले चुज गरेर हुने भएको भए त the world would be a different place भनौं न but there's a lot of other implications and choice comes hand in hand with freedom and freedom bhaneko aba kati hadsama ta one of the freedoms that we require to make a choice is economic freedom so for me that was something that was lacking haina when I was a student economic freedom thiyena tyahi bhara I had to live with my parents and while living with my parents you have to follow the rules so tyahi bhara it's also important step by step to analyze ki एकदम स्मल प्रोग्रेसेसहरु चाहिँ भइराको हुन सक्छ आफ्नो लाइफमा अनि इभन इफ वी क्यान्ट मेक अ भेरी बिग चेन्ज हुन्छ नि त्यसलाई चाहिँ लेयर बाइ लेयर अनकभर गर्दै बरु यसपछि आफ्टर दिस स्टेज अफ माई लाइफ चाहिँ आई बी एबल टु मेक दिस चोइस भन्ने चाहिँ हुन्छ अनि फ्युचर जेनेरेसनको लागि चाहिँ आई बी एबल टु हुन्छ नि मेक अ चोइस सो द्याट इट्स इजियर फर देम भन्ने चाहिँ हुन्छ हैन अब यो लाइफ साइकल अप्रोचमै कुरा गर्दाखेरि चाहिँ इट गोज बियोन्ड प्युबर्टी र मेन्सुरेसन पनि के हैन जस्तो अब उमेर बढ्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ झन् मोबिलिटी र रेस्ट्रिक्सन्स चाहिँ झन् कन्फाइन गर्न खोजिरहेको हैन हामीहरूले देख्छौँ अब ल है अब धेरै अब छोरी अब हैन महिनावारी भयो अझै अब ठुलो भयो बाहिर जानु हुँदैन हिन्डुल गर्न हुँदैन राति हैन घर छिटो आउनुपर्छ भन्ने कुराहरू त्यो सबै कन्ट्रोल छ के हैन वान अर अदर वे या डिफ्रेन्ट स्ट्राटेजिजहरू बनाएर चाहिँ तिम्रो सेक्सुअलिटी तिम्रो मोबिलिटी तिम्रो बडीमा कन्ट्रोल गर्ने नर्म्सहरू धेरै छ हैन अझै अब अलि अझै ठुलो भइसकेपछि बिए गर्नु पर्यो हैन बिए गर्नु पर्यो यो बिएको एक्सपिरियन्समा चाहिँ मैले रिफ्लेक्ट गर्छु कि मैले नर्सिङ मैले पास गर्ने बेलामा चाहिँ म 19 वर्षको थिएँ हैन त्यो बेलाबाट चाहिँ बिए गर्नुपर्छ हैन अब छोरीले कमाउन थाली जागिर गर्न थाली अब बिए गर्नुपर्छ भनेर चाहिँ कन्ट्रोलर सम मोर अनि बिहे गर्नै पर्छ एक्ज्याक्टली राइट बल्ल एउटा के त्यो इकोनोमिक फ्रीडमको कुरा आइराको हुन्छ लाइफमा बल्ल अनि त्यसपछि बिए गर्नुपर्छ मैले चाहे पनि नचाहे पनि महिनामा 2 जना 3 जनाको कुरा चाहिँ मैले आउँथ्यो नै हैन कतिचोटि चाहिँ म डेट पनि गएको छु कि जस्ट बिकज कि आमा बुवाको मुख बन्द गर्दिनलाई के हैन अब गयो अनि त्यसपछि त्यहाँ चाहिँ अब हुन्छ नि आफूलाई जस हामी चाहिँ कम्प्याटेबल छैन भन्ने उलाई रियलाइज गराएर निस्किन्थे कहिले अनि कहिले चाहिँ बोल्न पनि मन नलाग्ने इभन कहिले चाहिँ फ्यामिली डिनरसम्म पनि गएको छु कि इभन आई डोन्ट वान्ट टु गो देयर र पनि जानुपर्ने बाध्यता के अनि त्यसपछि अनि अब अलि वर्ष अब हुन्छ नि यस्तै गर्दै अलिकति वर्ष गयो हैन अब 8-10 वर्ष गयो अनि जुन बेला मैले बिए गरेँ नि मैले बिए गर्दाखेरि चाहिँ मेरो एज कोही चाहिँ मेरो सर्कलको कोही पनि साथी अनम्यारिड थिएन कि अनम्यारिड मात्र हैन कि सबैजनाको अलमोस्ट धेरैजनाको चाहिँ बच्चा नै भइसकेको थियो अनि एउटा प्रेसर के हैन ल उसको अब तिम्रो उमेरको मान्छेले बच्चा पाइसक्यो बच्चा स्कुल जाने भइसक्यो तिम्रो बिए भएको छैन हैन इभन मलाई प्रेसर अनि फ्यामिलीले गर्दा घरको मान्छेलाई नि प्रेसर हैन अनि अब एउटा एज पुगिसकेपछि चाहिँ अब बिए भयो अब बिए भइसकेपछि अब 1 वर्ष भयो 2 वर्ष भयो छोराछोरी कहिले पाउने अब नाति चाहियो हैन अब किन हुन्छ नि यिनीहरुको लाइफ हो यिनीहरु चाहिँ अब एजुकेटेड छन् यिनीहरुले प्लान गरिरहेको छ भन्ने कुरा चाहिँ न सोसाइटी न फ्यामिलीले सोच्छ न सोसाइटीले सोच्छ कि
हैन त्यो हुन्छ नि अलरेडी नै जुन सेट रुल्सहरू नर्म्सहरू छ त्यो अनुसार चलेन भने एउटा प्रेसर हुने के राइट अनि अब आई फिल लाइक हामीलाई चाहिँ एउटा त्यो बायोलोजिकल क्लकवाला प्रेसर छ होइन बट इभन दो आई डोन्ट ह्याभ द्याट मच एक्सपिरियन्स रिफ्लेक्टिङ अन अब माई फादर एक्ट्स अनि त्यस्तो हेर्दाखेरि चाहिँ इट सिम्स एज इफ फर आवर मेल काउन्टर पार्ट चाहिँ यो जुन इकोनोमिक प्रेसर हुन्छ नि हामीलाई त्यति प्रेसर कहिले पनि हुँदैन होला कि टु अर्न द्याट मच मनी कि जुन चाहिँ अब बिकज अब फर माई फादर अथवा फर यर हस्बेन्ड मेबी होइन इट्स लाइक द ब्रेड विनर अफ द फ्यामिली चाहिँ भने डिस्पाइट पार्टनर्सहरू इक्वल लेभलमा एजुकेट भयो पनि अनि त्यो अब के भन्ने होइन आई डोन्ट नो अब मेबी आई नो त्यो बडी अटोनोमीको उहाँहरूलाई चाहिँ त्यो फाइनेन्सियल पार्टमा चाहिँ त्यो प्रेसर भए पनि उहाँहरूको चाहिँ बडीली कन्ट्रोलको कुराहरू चाहिँ कहिले पनि आउँदैन कि जस्तो भनौँ न र सिम्पली हेरौँ न जस्तो अब हामीले चाहिँ अब वरिपरिको जति पनि केसेसहरूलाई पनि रिफ्लेक्ट गर्न सक्छौँ होइन एउटा उमेर पुगिसकेपछि चाहिँ हुन्छ नि उसको कन्सेप्ट भएन भने त्यहाँ चाहिँ महिलालाई नै दोष लगाइन्छ पुरुषको होइन त्यहाँ चाहिँ अब भनौँ न उसको पार्टनरको समस्या भए पनि लगाइन्छ अनि एन्ड वी नो कि कति धेरै हिंसाको केसेसहरू जस्ट बिकज इन्फर्टाइल भएको भएर होइन एक्ज्याक्टली अब त्यो पछि रिभाइज भएको कुराहरू छ होइन अनि अब त्यहाँ मदरहुडको कुरा आउँछ फेरि अब जस्तो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ एकदमै थोरै पपुलेसनमा होला नत्र भने चाहिँ म आमा बन्ने कि नबन्ने या चाहिँ मैले कतिवटा बच्चा पाउने भन्ने त्यो कुराको डिसिजन एकदमै कम महिलाहरूले लिन्छन् जस्तो लाग्छ कि मलाई होइन त्यही भएर चाहिँ यो अब जन्मिनुभन्दा अगाडि इनफ्याक्टदेखि पछिसम्म नै त्यो बडीली कन्ट्रोल चाहिँ कहीँ पनि देख्दिनँ मैले हजुर अनि लाइक नाउ हामीले अब हेटेरोनर्मेटिभ सोसाइटीको बारेमा त धेरै कुरा गरिसक्यौँ होइन बट अब डिस्पाइट नट बिङ द्याट वेल भर्स्ड हाम्रो जुन क्वेयर कम्युनिटी एक्जिस्ट इन नेपाल होइन अब जुन चाहिँ ट्रान्स इन्डिभिजुअल्सहरू एलजिबिटिक्युआई स्पेक्ट्रम भनेर भनिएको छ होइन जेन्डर इट सेल्फ इज अ स्पेक्ट्रम भन्ने कुरा चाहिँ हामीले चाहिँ अब अलिअलि बिस्तारै बुझ्न थालेको छौँ भनौँ न थ्रु रिडिङ्स थ्रु हुन्छ नि मिटिङ पिपल हु बिलोङ टु द्याट कम्युनिटी एट्सेट्रा तर त्यो कम्युनिटीको लागि त अब आई क्यान इभन इमेजिन कि बडली अटोनोमीको कन्सेप्ट त कति फारफेच्ड छ होला कि हामी नै वी गेट फ्रस्ट्रेटेड होइन अब इट्स इम्पोसिबल टु मेक अ चोइस जस्तो हुन्छ भने अब त्यो कम्युनिटी जहाँ चाहिँ अब नेपालमा त म्यारेज पनि रेकगनाइज छैन नि त बिट्विन सेम सेक्स इन्डिभिजुअल्सको म्यारेजलाई पनि रेकगनाइज गरेको छैन होइन किनभने म्यारेज भन्ने टर्म चाहिँ अब रिलिजियस कनोटेसन्स पनि कति धेरै छ त्यसको इट्स एन इन्स्टिट्युसन भनेर भनिन्छ सो त्यस्तो अब हुन्छ अब द्याट्स जस्ट समथिङ द्याट आई क्यान इभन इमेजिन के जस्तो फर आई अल्सो नो कि हजुरको त झन् पिपल लिभिङ विथ डिसेबिलिटिजको कम्युनिटीसँग पनि कति धेरै रिसर्च वर्क गर्नुभएको छ हजुरले अनि यु नो अलिकति मोर अबाउट यो डिसेबिलिटी कम्युनिटीलाई र बडी अटोनोमी कुरा गर्दाखेरि चाहिँ त्यो बारेमा कुरा गर्नुभन्दा अगाडि चाहिँ इभन मलाई पनि कस्तो फिल भएको भन्दाखेरि चाहिँ त्यो कम्युनिटीको एसआइएचआर प्रब्लम र चाहिँ यो सेक्सुअलिटीको कुराहरू बडी अटोनोमीको कुराहरू चाहिँ मलाई थाहै रहेनछ भन्ने कुरा चाहिँ मैले रिसर्चको प्रोसेसमा मैले फिल गरेको कुरा कि अब त्यो कम्युनिटीमा चाहिँ यति धेरै हुन्छ नि एसआरएचआर रिलेटेड यति धेरै प्रब्लमहरू छ उहाँहरूको इस्युजहरू चाहिँ अनफोल्ड नै गरिएको छैन या चाहिँ डिस्कसनमै आएको छैन भन्ने जस्तो लाग्छ होइन मेरो रिसर्चको प्रोसेसमा चाहिँ मैले फिल गरेको कुरा चाहिँ कस्तो भन्दाखेरि महिला त्यसमा पनि अपाङ्गता होइन भएर जन्मेपछि त त्यो एउटा एकदमै ठुलो बोझ भयो क्या फ्यामिलीलाई होइन अनि बोझ भयो र वुमेन विथ डिसेबिलिटी भनिसकेपछि उसलाई चाहिँ असेक्सुअल बिङ भनेर हेरिन्छ कि वुमेन विथ डिसेबिलिटी भनिसकेपछि उसँग सेक्सुअल निडै छैन भन्ने तरिकाले एज्युम गरिसकेपछि उसको जति पनि सेक्सुअल निड र सेक्सुअल डिजायरहरू छ त्यो कम्प्लिटली ओभरलुक भएको छ होइन उसले आफ्नो सेक्सुअलिटी पनि कहिले नै एक्सप्लोर गर्न पाउँदैन होइन उसलाई डिजायर फर म्यारिज डिजायर फर मदरहुडको कुराहरू छ डिजायर फर कन्जुगल लिभिङको कुराहरू छ त्यो सबै इग्नोर्ड हुन्छ कि होइन अनि तर इन्ट्रेस्टिङ चाहिँ मैले मेरो रिसर्चले देखाएको फाइन्डिङ्स पनि के छ त भन्दाखेरि वुमेन विथ फिजिकल डिसेबिलिटी र म्यान विथ फिजिकल डिसेबिलिटीमा देयर इज अ भेरी ह्युज डिफरेन्स होइन वुमेन विथ फिजिकल डिसेबिलिटी हुने बित्तिकै कस्तो छ भन्दाखेरि ऊ एजुकेटेड छ ऊ वेल्दी छ भने पनि उसलाई चाहिँ बिहेको कुरा आउँदाखेरि चाहिँ जहिले पनि लाइफमा केही न केही कम्प्लिकेसन्स भएको मान्छेको प्रपोजल आउने होइन जस्तो कि डिभोर्स होइन या चाहिँ अब चाहिँ कि चाहिँ हुन्छ नि विडोड होइन त्यस्तोवाला
तर चाहिँ म्यान विथ फिजिकल डिसेबिलिटी इभन सिभियर डिसेबिलिटी छ भने इभन हुन्छ नि यो व्हिल चेयरमै बस्नु भएको छ भने पनि हुन्छ नि वुमेन विदाउट डिसेबिलिटीसँग चाहिँ बिहे गरेर मजाले लाइफ सेटल छ कि उहाँहरूको होइन एकदमै अनि अर्को कुरा चाहिँ एकदमै कस्तो भन्दाखेरि चाहिँ वुमेन विथ डिसेबिलिटी भइसकेपछि स्पेसली यो देखेको चाहिँ मैले अलिकति सिभियर खालको डिसेबिलिटी इभन फिजिकल डिसेबिलिटीमा पनि अलिक सिभियर खालको डिसेबिलिटी अनि इन्टेलेक्चुअल डिसेबिलिटीमा चाहिँ कस्तो भन्दाखेरि अब मेन्स्ट्रुएसन स्टार्ट भयो अब उसलाई बर्डन भयो उसको चाहिँ अब उसको केयरटेकर छैन घरमा हिस्टेक्टोमी गरिदिने होइन कन्सेन्टै छैन पाठेकरै निकालेर अब किन भन्दाखेरि अब महिनावारी हुँदा बोझ भयो उसलाई कसले केयर गरोस् होइन अनि कतिवटा कन्टेक्स्टमा चाहिँ सङ्गिने सुईहरू लगाएको डिपु होइन विदाउट उसलाई थाहै छैन होइन जस्ट बिकज कि फ्यामिलीको चाहिँ के छ भन्दाखेरि अब त्यहाँ रेप भइहाल्यो भने होइन अब के भइहाल्यो भने अनवान्टेड प्रेग्नेन्सी हुन्छ त्योभन्दा बरु सेफ साइडमा बसौँ आनन्द हुन्छ भन्ने त्यो खालको मेन्टालिटी रहेछ भन्ने कुरा मैले पनि रिसर्चको प्रोसेसमा एकदमै नजिकबाट मैले त्यो अनुभव गर्न पाएको अनि अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि सेक्सुअल निड र सेक्सुअल डिजायर फुलफिल गर्नको लागि चाहिँ उसले सेयर गर्न सक्ने ठाउँ नै स्पेस नै छैन कि होइन अनि त्यही भएर चाहिँ अब यसलाई चाहिँ अलिकति समअप गर्नु पर्दाखेरि चाहिँ हामीले जतिखेर चाहिँ वुमेन विथ डिसेबिलिटी या डिसेबिलिटी कम्युनिटीको कुरा गर्छौँ त्यहाँ यसलाई बडीली अटोनोमीसँग जोड्न खोज्छौँ भने चाहिँ त्यो एकदमै डिनायल अफ बडीली अटोनोमी एकदमै धेरै छ र चाहिँ उसको हुन्छ नि वुमेन विथ डिसेबिलिटीमा चाहिँ एकदमै कम महिलाहरूको मात्रै बडीली अटोनोमी चाहिँ राइट टु बडीली अटोनोमी प्र्याक्टिस गर्न पाउनु भएको छ भन्ने लाग्छ With bodily autonomy ko kura garदाखेरि we also need to talk about power jस्तो लाग्छ कि मलाई because there is a very big power dynamic that exists while making a choice हैन So for example, अब स्कुलमा नै there are so many instances where you're uncomfortable about the comments that are being made about your body अथवा the changes that are happening in your body. अब एकचोटि झगडा गरौँला दुईचोटि झगडा गरौँला हैन but then afterwards it just becomes as if the social circle को part हुनको लागि नै you'll have to get used to these kind of comments otherwise I might not have any friends जस्तो पनि हुन्छ. And then that goes on into the workplace. So workplace मा हामीले Me Too movement भनेर सुनिरहेको छौँ हैन Time's Up भनेर even though त्यो movement त्यो क्याम्पेन्सहरु चाहिँ नेपालमा त्यति धेरै टेक अफ भएको छैन जस्तो लाग्छ मलाई but still I can relate कि कति धेरै instancesमा चाहिँ in a workplace the comments that are being made it doesn't have to be about my body के intellectual commentsहरु about my intellectuality etc अथवा हुन्छ नि how अब suppose if it's me and a male counterpart in a group then seniors-हरुले चाहिँ they go with the information towards the male counterpart etc but then अब every time यो कुरा लाई हुन्छ नि अब यस्तै जेन्डरको कुरा हुन्छ नि फेमिनिस्ट लेन्सको कुरा बाट उठाउँदाखेरि चाहिँ यु जस्ट लेबल एज अ फेमिनाजी or an अनि तिमी त्यो एउटा सर्कलबाट चाहिँ आउट हुन्छौ के एक्ज्याक्टली एन्ड यु आर आउट अफ दैट अनि आफ्नो करियर एडभान्स गर्ने अपर्च्युनिटिजहरु पनि पाउँदैन सोशल सर्कल पनि हुँदैन जस्तो खालको फिल हुन्छ एन्ड इन द एन्ड इट्स जस्ट त्यो मिसोजिनी यस्तो इन्टरनलाइज भइसकेको हुन्छ कि यु डोन्ट रियलाइज हाउ इट्स एफेक्टिङ द चोइसेस दैट यु मेक भन्ने कुरा पनि आउँछ कि अब वी टक्ड अबाउट इन्स्टिट्युसन्सको कुरा गर्यौं पावरको कुरा गर्दा आई थिंक वी अल्सो नीड टु टक अबाउट द स्टेट हैन जस्तो स्टेटमा जानुभन्दा अगाडि चाहिँ इन्स्टिट्युसनकै कुरामा चाहिँ मलाई थोरै रिफ्लेक्ट गर्नु मन लाग्यो कि जस्तो मैले चाहिँ मास्टर्स जोइन गर्दाखेरि हैन फर्स्ट डेको ओरिएन्टेसनमा के भनेको थियो भन्दाखेरि कोही प्रेग्नेन्ट छ कि छैन यहाँ चाहिँ बच्चा पाउने हैन प्लान छ कि छैन यो 2 वर्षमा बच्चा नपाउनु सी टर्सरी लेभलको एकदमै हायर सेन्टरमा त्यो पनि हेल्थ केयर प्रोभाइडर अरुको कन्सेप्ट त्यस्तो छ राइट एक्ज्याक्टली त्यसमा नै अस्ति भर्खर नै राउन्ड भइरहेको थियो कि हस्पिटलमा अनि त्यसमा पनि अब एउटा रेजिडेन्ट दिदी चाहिँ बिचारा शी जस्ट केम ब्याक फ्रम मटर्निटी लिभ अनि त्यसपछि प्रोफेसरले के अब बच्चा पाएर आएको छौ फर्स्ट इयरमै अब कहिले पढ्ने अब त्यो बच्चा देऊ सासु ससुरालाई अनि त्यसपछि तिमी चाहिँ पढाइमा फोकस गर एज इफ इट्स द्याट इजी के हुन्छ नि अब त्यो 9 months 10 months त्यो पिरियड अफ जेस्टेसन पनि आफ्नै बडीले एक्ज्याक्टली आई क्यान इभन इमेजिन हैन त्यो छ अनि त्यसपछि जुन त्यो मम गिल्ट अनि त्यसपछि पढाइको गिल्ट करियरको गिल्ट फ्यामिली गिल्ट एन्ड इट्स जस्ट लाइक यु आर ब्यारिड अन्डरनीथ अल द गिल्ट अनि वेयर यु आफू कहाँ छ भनेर नै थाहा हुँदैन कि इभन हेल्थ केयर प्रोभाइडरले पनि हुन्छ नि
त्यो कुरालाई बुझ्न सकिरहेको छैन हैन त्यो हेल्थ केयर प्रोभाइडरले भन्दा त अरु कसले बुझ्न सक्छ होला जुन एउटा हैन त्यो प्रेग्नेन्सीको बेलामा चाइल्ड बर्थको बेलामा जुन फिजियोलोजिकल चेन्जेसहरु हुन्छ हैन र त्यति भइसकेपछि पनि ल है उ एउटा एजुकेटेड बीइङ हो हैन उले चाहिँ आफ्नो लागि डिसिजन लिन सक्छ र उले केही न केही सोच्या होला भनेर जस्ट तिम्रो प्लान के छ हैन हाउ क्यान वी हेल्प एन्ड टु इज योर लाइफ भन्ने एटलिस्ट त्यति एक्सपेक्ट गर्न पनि हामीहरुले सक्दैनौं कि अहिले नेपालको कन्टेक्स्टमा हैन अहिले हाम्रो कन्टेक्स्टमा भन्नु पर्दाखेरि अनि स्टेट लेभलको कुरा गर्दै थियो एन्जिलाले जस्तो अघि हामीले धेरै पर्सनल लेभलको एक्सपिरियन्सेसहरु कुरा गर्यौ एन्ड व्हाट आई बिलिभ इज तिम्रो एक्सपिरियन्सेस पर्सनल एक्सपिरियन्सेस र मेरो पर्सनल एक्सपिरियन्स इज समवेयर कनेक्टेड टु सिस्टम हैन पोलिटिक्स हैन अब त्यो भएर चाहिँ अब ठ्याक्क हाम्रो एक्सपिरियन्सलाई जोडेर चाहिँ स्टेट लेभलले चाहिँ स्टेटले चाहिँ कसरी बडीमाथि कन्ट्रोल गरिरहेको छ भन्ने कुरा रिफ्लेक्ट गर्दाखेरि चाहिँ थ्रु द भेरियस लज एन्ड पोलिसी जसमा चाहिँ एकदमै क्लियरली भिजिबल छ कि त्यहाँ डिनायल अफ बडी अटोनोमीको हैन इश्युजहरु जस्तो भनौं न ग्लोबली हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि चाहिँ चाइनाको वान चाइल्ड पोलिसी वी नो दैट हैन अब अहिले अब ग्लोबली नै चलेको जुन सेफ अबोर्सन मुभमेन्ट छ हैन एकदमै रेस्ट्रिक्सन हैन इभन त्यो जुन भइरा छ नि अब युनाइटेड स्टेट्स अफ अमेरिका भनेर हामी पहिलेदेखि एकदम ठुलो एक्जाम्पल लिइराको थियौं है त्यहाँ त झन् एकदम 1970s मै आथ्यो कन्सेप्ट अफ एक्सेस टु सेफ अबोर्सन रो भर्सेस वेड भनेर कुरा आयो बट देन नाउ अहिले त त्यो it makes no sense heartbeat law अनि heartbeat थाहा पाएपछि चाहिँ नो एक्सेस टु अनि कहाँ छ कन्ट्रोल अनि बडी कहाँ छ कन्ट्रोल आफ्नो बडीमा कहाँ छ कन्ट्रोल एक्ज्याक्टली अनि त्यो भयो अनि यस्तै सम्म छ कि त्यो ल यति रिस्ट्रिक्टिभ छ कि अब त्यो द पर्सन सिकिङ द अबोर्सन त क्रिमिनलाइज भयो त्यो डाक्टर अथवा सर्भिस प्रोभाइडर इभन द ट्याक्सी अब त्यहाँ जाने ट्याक्सी ड्राइभर पनि फस्यो रे के अब त्यो भनेपछि इट मेक्स नो सेन्स एट अल बट देन सिमिलरली अब नेपालको कुरा गर्दाखेरि हाम्रो आज हैन सेफ मदरहुड एन्ड रिप्रोडक्टिभ हेल्थ राइट्स एक्ट आएको छ हजुरलाई आई थिंक यु नो a bit more about that यो यस्तो खालको लज एन्ड पोलिसिज बनाएर चाहिँ अब हुन्छ नि त्यो बडीमा कन्ट्रोल गर्ने अब त्यो एउटा इतिहास चाहिँ एकदमै छ नै हैन अब नेपालको कन्टेक्स्टमा एसआरएचआर सेफ मदरहुड एक्ट पनि आएको छ अब यसमा चाहिँ अब यो यसको रिफ्लेक्ट गर्दाखेरि चाहिँ मोरलेस नेपालमा चाहिँ अब धेरै अगाडि भनौं न 18-20 वर्ष अगाडि नै सेफ अबोर्सन लिगल भएको त्यो कन्टेक्स्टमा चाहिँ अलिकति थोरै राइट टु बडी अटोनोमी प्र्याक्टिस भएको छ कि भन्ने जस्तो देखिन्छ झ्याप्प हेर्दा तर जति इम्प्लिमेन्टेसन लेभलमा जान्छौं त्यो डिनायल अफ बडी अटोनोमी एकदमै धेरै छ हैन अब कोही पनि महिलाले चाहिँ अब आफ्नो हिसाबले हुन्छ नि गएर म अबोर्सन गर्छु भन्दाखेरि कति धेरै स्टिग्माहरु छ हैन अब अहिले पनि अब पहिला सुरु चाहिँ यदि फिजिकल र मेन्टल हेल्थमा कुनै पनि हैन त्यहाँ थ्रेटन देखियो भने अब सेफ अबोर्सन गर्न पाउने भन्ने ग्राउन्ड थियो त्यो चाहिँ अहिले जन कन्फाइन भएर 28 हप्तामा आएको छ त्यो पनि दैट इज अ क्लियर एभिडेन्ट अफ डिनायल अफ बडी अटोनोमी के इन अ कन्ट्री लाइक आवर्स के जहाँ चाहिँ अब हामीले देखेछौं नि हस्पिटलमा प्रेग्नेन्ट गर्ल्स भर्खर केटीहरु आइरा हुन्छ 32 विक्स अब एउटा प्रेग्नेन्सी 37 विक्स सम्म हुन्छ हैन 32-34 विक्समा आइराको हुन्छ डिस्कभरिङ दैट दे आर जस्ट म प्रेग्नेन्ट भयो भनेर थाहा पाए भनेर आएको हुन्छ कहाँबाट है कुनाबाट अनि अब शी इज 14-15 त्यस्तो बच्चाहरु आएको बेलामा चाहिँ अनि इट्स लाइक अब के भो आफ्नो एथिकल ग्राउन्ड्स लिगल ग्राउन्ड्स वेयर यु सपोज वेयर डु बिलोङ भन्ने नै कुरा थाहा हुँदैन कि त्यसमा अनि अब सेफ अबोर्सनको धेरै कुरा गरे जस्तो फिल हुन्छ होला हैन यो शानको पडकास्टहरु सुन्ने मान्छेहरुलाई बट देन इट अल्सो एक्जिस्ट विथ कन्ट्रासेप्सन के किनभने अहिले चाहिँ एउटा के कन्सेप्ट आएको छ भने चाहिँ द क्युर टु सेफ अबोर्सन इज कन्ट्रासेप्सन भन्ने खालको कुरा आएको छ त्यही त अब तर अब त्यो हुन्छ नि इश्युजमा चाहिँ भित्रसम्म नपसेसम्म चाहिँ त्यसको भित्रको हुन्छ नि मेन मुद्दा नै थाहा हुँदैन के फर एक्जाम्पल अब एन्जिलाले नि फिल गरेको कुरा इभन हामीले यो शानमा सबैले फिल गरेको कुरा हुन्छ व्हाई यु आर एडभोकेटिङ फर सेफ अबोर्सन भन्ने कुराहरु कति आउँछ हैन के कुरालाई जोड्दाखेरि चाहिँ जस्तो अबोर्सन बढाउनु या चाहिँ अबोर्सन गर्नुपर्छ भन्ने हाम्रो एडभोकेसी हैन पक्का पनि हैन हाम्रो चाहिँ कुनै पनि केसेसहरु अनसेफ अबोर्सनमा नजाओस् र चाहिँ हामीहरुले चाहिँ हुन्छ नि त्यो जुन एउटा त्यो सिचुएसन छ जहाँ चाहिँ अनवान्टेड प्रेग्नेन्सी हुन्छ हैन त्यो बेलामा चाहिँ उसले चाहिँ इन्डिपेन्डेन्टली चाहिँ आफ्नो बडी माथिको कन्ट्रोल होस्
हैन र उसले के चाहन्छ हैन त्यो कुरा चाहिँ उसले लाइफमा चाहिँ प्र्याक्टिस गर्न पाओस् भन्ने चाहिँ हाम्रो एम हो पक्का पनि हैन अब जस्तो यो अब कन्ट्रासेप्सनकै कुरा गरौँ न कुनै पनि कन्ट्रासेप्सन चाहिँ 100% रिलायबल चाहिँ छैन unless you abstain हैन कम्प्लिट एब्स्टिनेन्स नभएसम्म चाहिँ कुनै पनि छैन 100% रिलायबल अनि जतिखेर त्यहाँ 100% कुनै पनि कन्ट्रासेप्सन 100% रिलायबल छैन भनिसकेपछि देयर इज अलवेज चान्स अफ अनवान्टेड प्रेग्नेन्सी हैन कन्सेप्सन फेलियर हुन सक्छ अनि फेरि यही बडी अटोनोमीको कुरा जस्तो पावरको कुरा जोड्दाखेरि चाहिँ नि एन्जिला हेर न अब जस्तो नेपालको कन्टेक्स्टमा अनमेट नेड कति छ राइट हैन अनमेट नेड नै कति धेरै छ हैन अब 15 to 49 इयर्सको एज ग्रुपमा हेर्ने हो भने 24% अनमेट नेड छ यो कोभिडले गर्दा त झनै बढेको छ अब झन् 15 to 19 इयर्स अफ एज ग्रुपमा हेर्ने हो भने त्यो अनमेट नेड झन् धेरै छ हैन अब अनमेट नेड यहाँ एकातिर एकदमै धेरै छ हैन अनि अर्कोतिर चाहिँ अब सेफ अबोर्सनको अप्सन्स पनि इजिली अभाइलेबल छैन भन्न खोजेको चाहिँ ल चाहिँ छ झट्ट हेर्दाखेरि चाहिँ ल चाहिँ छ है भन्ने जस्तो देखिन्छ तर चाहिँ मैले के भन्दाखेरि चाहिँ बडीले अटोनोमी प्र्याक्टिस गर्न पाउने सिनारियो या चाहिँ इन्भाइरोमेन्ट नै छैन अनि फेरि यो कन्ट्रासेप्सनको कुरा चाहिँ इट्स नट अ म्याजिकल ड्रग के यो चाहिँ म्याजिक होइन हैन कन्ट्रासेप्सनले चाहिँ प्रेग्नेन्सी रोक्छ भन्ने कुरा त्यो त हामीले कुरा गरिसक्यौँ 100% इफेक्टिभ छैन भनेर अनदर थिङ इज कि जति यो कन्ट्रासेप्टिभ डिभाइसेस अथवा अब कमनली नोन एज फ्यामिली प्लानिङ डिभाइसेस यिनीहरू धेरै चाहिँ सबै महिलाले प्रयोग गर्ने डिभाइसेसहरू छ अथवा हुन्छ जो चाहिँ ग्लोबल पोलिटिक्स हेर्दाखेरि हैन अब किन खालि हैन महिलाको लागि मात्रै छ भन्दाखेरि चाहिँ अलरेडी कन्ट्रोल के त्यहाँ पनि ग्लोबल लेभलमा ग्लोबल पोलिटिक्स हैन किन पुरुषको लागि चाहिँ परियोजनाको साधनहरू बनाइएको छैन त भए पनि युज गर्दैन अब यु नो दैट मेल क्यान युज अ कन्डम हैन तर अब यस कन्डमले नट जस्ट प्रेग्नेन्सी बट सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन्स पनि रोक्छ त्यसमाथि बट आई हेभ मेट सो मेनी वुमेन हैन काठमाडौँमा पनि आउटसाइड अफ काठमाडौँ जब हामी हेल्थ क्याम्प गर्छौँ अथवा एउटा कुनै कन्सल्टेसन गर्छौँ त्यसमा चाहिँ अब सी कम्स विथ द सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन अथवा अनवान्टेड प्रेग्नेन्सी बिकज एउटा त पार्टनरले कन्डम युज गर्दैन बिकज खै फर सम रिडिकुलस रिजन अनि त्यसमाथि अर्को चाहिँ उसलाई चाहिँ त्यो अब कन्ट्रासेप्सन भनेको हर्मोन्स त हाल्ने हो बाहिरबाट होइन अब त्यसले गर्दाखेरि सी इज एक्सपिरियन्सिङ सम नेगेटिभ सिम्पटम्स अथवा हुन्छ नि वेट गेन हुनसक्छ मुड चेन्जेस हुनसक्छ अथवा करेक्टली युज गर्दा गर्दै पनि फेलियर हुनसक्छ नि त सो देयर सो मेनी एस्पेक्ट्स अनि इट्स लाइक अब राइट टु चुज कन्ट्रासेप्सन पनि लले दिए पनि इट्स डिफिकल्ट बिकज फार्मेसी गएर पिल्स माग्न कति गाह्रो छ एटसेट्रा छ होइन अथवा आइपिल किन्यो भने पनि इट्स लाइक ओ माई गड बट त्यो गर्न पनि गाह्रो छ अथवा हुन्छ नि आफ्नो पार्टनरलाई चाहिँ युज समथिङ एल्स भन्न पनि गाह्रो छ कि सो द्याट्स वाट यो कन्ट्रासेप्सन चाहिँ इट्स नट लाइक यु नो पुलिङ अ ऱ्याबिट आउट अफ ह्याट भन्ने कुरा चाहिँ होइन अनि यही कुरालाई जोड्दाखेरि चाहिँ मैले एउटा आर्टिकल पढेको थिएँ कि जसमा चाहिँ एकदम राम्रोसँग एक्सप्लेन गरेको थियो कि जस्तो खासमा कन्ट्रासेप्सन चाहिने चाहिँ कसलाई हो त होइन या चाहिँ कसलाई हो र किन चाहिँ खालि हुन्छ नि महिलाले युज गर्ने कन्ट्रासेप्सन मात्रै बनिरहेको छ भनेर भन्दाखेरि अटोमेटिकली सबै कुरा चाहिँ बडीले अटोनोमीलाई कन्ट्रोल गर्ने र चाहिँ अल्टिमेटली चाहिँ पावर हातमा लिनेसँगै कुरा रिलेटेड भयो होइन जस्तो कि होइन यसलाई क्लेरिफाई गर्दाखेरि म प्रेग्नेन्ट हुन सक्ने चान्सेस कति छ त भन्दाखेरि चाहिँ 1 महिनामा चाहिँ ओभुलेसन भएको बेलामा मात्रै हो नि त होइन तर हुन्छ नि त्यो स्पर्म जोसँग छ उसँग चाहिँ त्यो कन्सिभ गर्न सक्ने क्यापेसिटी चाहिँ थ्रु आउट द मन्थ थ्रु आउट द इयर छ नि त भनिसकेपछि त कन्ट्रासेप्सन कसलाई चाहिने हो त राइट होइन तर चाहिँ अब के भयो त भन्दाखेरि चाहिँ त्यो पावर कोसँग छ त्यो कन्ट्रासेप्सन कसले बनाइरहेको छ र हाउ दे वान्ट टु कन्ट्रोल बडी भन्ने कुराले नै यो सबै पोलिटिक्स चाहिँ त्यही वरिपरि घुमिरहेको छ जस्तो लाग्छ कि मलाई जसले चाहिँ पोलिसिज बनाउँछ दे नेभर ह्याभ टु गेट प्रेग्नेन्ट बट स्टिल एक्ज्याक्टली दे नो द मोस्ट अबाउट प्रेग्नेन्सी एन्ड दे डिसाइड के गर्नुपर्छ कस्तो खालको लज हुनुपर्छ भन्ने कुरा होइन हजुर अब to sum up our discussion जस्तो नै भनौँ न I think we also need to focus on bodily autonomy attain गर्नको लागि अथवा अब complete bodily autonomy त कसैले attain गर्न सक्दैन जस्तो लाग्छ living हाम्रो सोसाइटीमा but how do we हुन्छ नि gain small victories over our bodies भन्ने कुरामा चाहिँ what do you think हामीले एउटा simple day to day लाइफमा चाहिँ अपनाउन सक्ने स्ट्राटेजिजहरू जस्तो यो कुरामा चाहिँ जहिले पनि मलाई चाहिँ हामीहरू चाहिँ एकदमै लाइफ साइकल अप्रोचमै जानुपर्छ भन्ने जस्तो लाग्छ अघि हामीले एकदमै धेरै हैन डिस्कसन गऱ्यौँ जस्तो रिसर्चले पनि के देखाउँछ त भन्दाखेरि एउटा चाइल्ड भनौँ न
त्यो गर्ल चाइल्ड होस् या बोय चाइल्ड होस् होइन, चाइल्डलाई चाहिँ सानैदेखि चाहिँ के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू सिकायो भने चाहिँ उसले चाहिँ पछि गएर चाहिँ आफ्नो जीवनमा या चाहिँ होइन आफ्नो बडीप्रति चाहिँ मोर अटोनोमी गेन गर्न सक्छ भन्ने रिसर्चले पनि देखाएको छ होइन। जस्तो जो चाइल्डलाई होइन सानैदेखि चाहिँ गुड टच ब्याड टच या कन्सेन्टको कुरा होइन सिकाइन्छ भने उसँग हुने कुनै पनि खालको भाइलेन्सहरू, चाहे त्यो होइन सेक्सुअल असल्ट होस्, फिजिकल भाइलेन्स होस्, मेन्टल भाइलेन्स होस्, त्यो रिपोर्ट गर्ने चान्सेस चाहिँ एकदमै धेरै बढेर जान्छ भन्ने होइन रिसर्चहरूले पनि देखाएको छ। त्यही भएर चाहिँ यो कुराहरू चाहिँ एकदमै सानैदेखि नै सिकाइदिनुपर्छ होइन। जस्तो हाम्रो कन्टेक्स्टमा अब हुन्छ नि अब गुड टच ब्याड टच सिकाउने, अलि ठुलो भइसक्यो सिएससीको कुराहरू सिकाउने, यो चाहिँ सेक्सुअल एजुकेसन होइन सिकाउने, त्यो चाहिँ एकदमै गर्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै चाहिँ अब जुन अहिले ग्याप छ नि, अब जस्तो जेनेरेसन ग्याप छ होइन, त्यो जेनेरेसन ग्यापलाई चाहिँ मिटिगेट गर्नको लागि होइन अब यो लिट्रेसी सेसन्सहरू पनि दिने, एजुकेसनहरू दिने, महिलाहरूलाई अवेर गराउने, त्योहरू गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो सँगसँगै चाहिँ अब जस्तो मैले मात्रै बुझेर भएन कि होइन, मेरो शरीर र मेरो अधिकार भनेर मैले मात्रै बुझेर भएन, मसँगैको पार्टनरले नि बुझ्नु पर्यो, फ्यामिलीले नि बुझ्नु पर्यो, सोसाइटीले नि बुझ्नु पर्यो होइन। त्यही भएर चाहिँ यसमा चाहिँ फ्यामिलिज अनि सोसाइटीहरू चाहिँ अलाइज हुनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र अझै स्पेसिफिकली भन्नुपर्दाखेरि चाहिँ मेन अलाइज एकदमै इम्पोर्टेन्ट छ। बडीले अटोनोमी चाहिँ मैले राइट टु बडीले अटोनोमी एक्सर्साइज गर्न चाहिँ अर्को मान्छेले नि बुझ्न त्यत्तिकै नै इम्पोर्टेन्ट छ। उसले पनि स्पेस दिनु पर्यो कि, अनि उसले स्पेस दिएपछि सजिलो हुन्छ एभ्री टाइम आई डोन्ट ह्याभ टु फाइट नि त होइन त्यो कुरा। अर्को कुरा गर्दाखेरि चाहिँ अब अर्को कुरा हिजो पनि हामीले डिस्कसन गरेको थियौँ होइन, जुन कुरा जस्तो जहिले पनि यो लजहरूमा किन फ्लज छ त भन्दाखेरि चाहिँ जस्तो युथको लागि पोलिसिजहरू बनिरहेको छ तर युथ पार्टिसिपेसन नै छैन कि, युथ पार्टिसिपेसन नै छैन। युथ पार्टिसिपेसन त गराउँछन् हैन, जुन मिनिङफुल एकदम टोकनिस्टिक पार्टिसिपेसन छ। युथ बोलाइदिउँ न त भने जस्तै हुन्छ, बट देन द्याट युथ नेभर गेट्स टु टक इन द्याट फोरम। जस्तो पनि आई नो हजुरले पनि यो कति फ्रस्ट्रेसन फेस गर्छ अनि आई हेभ अल्सो फेस दिस फ्रस्ट्रेसन्स एन्ड देन इट्स स्पेसली मोर फ्रस्ट्रेटिङ बिकज we as youths consume western media के एकदमै धेरै हुन्छ नि। अब त्यसलाई आफ्नै एउटा कल्चरसँग एडाप्ट गरिएर चाहिँ हामीले त्यसलाई we see that as familiar अहिले, especially with social media, different platformsहरू जुन आइरहेको छ स्पेसली नेपालमा होइन। सो त्यो कुराले गर्दाखेरि चाहिँ there's another level of frustration के, एउटा चाहिँ डिसिजन मेकिङ लेभलमा पनि youth छैन। There exists a generation gap obviously within our homes, within our institutes, within bodies of power, and then everything that we know that we think is right just it doesn't seem feasible ke afno society ma. So but I think it's also very important for us to not give up and even small victories like pani celebrate garnu parcha. So for example if I can extend mero curfew 6 PM देखि 7 PM सम्म मात्र भए पनि, even the 7 PM is very early but still एक घण्टा मात्र भए पनि थप्यो भन्ने वाला जुन small victories one small step at a time पनि ठुलो victory हो। Right. So last ma I think we should sum up why bodily autonomy SRHR को field ma चाहिँ यो किन एउटा cross cutting issue हो, किन हरेक different we know that different NGOs, different institutions advocate for different things. So for यो शानमा अब हामीलाई safe abortion advocacy को लागि भनेर धेरै चिनिन्छ हैन। अब there might be युवाले comprehensive sexuality education मा धेरै राम्रो कामहरु गरिराख्नु भएको छ। So यस्तै कुरामा चाहिँ why is it that bodily autonomy exists in all of these aspects of SRHR भनेर चाहिँ I think हजुरको experience will speak louder. मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कोही पनि गर्ल्स या कोही पनि वुमेन या भनौँ न या कोही पनि पर्सन भनौँ न, उसले चाहिँ आफ्नो लाइफमा के हुने के नहुने, अनि मैले के गर्ने के नगर्ने, मैले कोसँग बिहे गर्ने, मैले कतिवटा बच्चा पाउने या पाउने कि नपाउने, या चाहिँ म कन्जुगल लाइफमा जाने कि नजाने भन्ने यो सबै आफ्नो जीवनसँग रिलेटेड निर्णय उसले गर्न सक्दैन भने उसले अरू स्पेयर अफ लाइफमा पनि निर्णय गर्न सक्दैन हैन। त्यही भएर चाहिँ दिस इज द practicing right to bodily autonomy is the first step towards gender freedom या चाहिँ जेन्डर इक्वालिटी भन्ने लाग्छ कि। अब मैले भनौँ न मैले आफ्नो एकदमै मेरो लाइफसँग रिलेटेड निर्णय केही नै गर्न सक्दिनँ, मैले आफ्नो लाइफसँग रिलेटेड मैले राइट चाहिँ प्र्याक्टिस गर्न सक्दिनँ भने मैले अन्त के डिसिसन लिन सक्छु त, मसँग त्यो छैन भन्ने एउटा इन्डिकेसन पनि हो हैन। त्यही भएर चाहिँ दिस इज द फर्स्ट स्टेप टुवर्ड्स जेन्डर इक्वालिटी या चाहिँ भनौँ न SRHR राइट्स।
त्यही भएर पनि हुन्छ नि जति पनि यो वुमेन इम्पावरमेन्टमा काम गर्नुभएको छ या जेन्डर इक्वालिटीमा काम गर्ने जति पनि हुन्छ नि स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ बुझ्न एकदमै इम्पोर्टेन्ट छ कि यो कुरालाई होइन हामीहरूले त जेन्डर इक्वालिटी एचिभ गर्नको लागि चाहिँ राइट टु बडीले अटोनोमी एक्सर्साइज गर्नै पर्छ होइन विदाउट गेनिङ कन्ट्रोल ओभर माई वान लाइफ मैले अरू कुरामा चाहिँ मैले कन्ट्रोल गर्न सक्दिनँ भन्ने कुरा चाहिँ त्यो बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई र त्यही भएर चाहिँ एकदमै यो हुन्छ नि क्रस कटिङ इस्युजको रूपमा चाहिँ सबैले लिएर यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ राइट एन्ड आई थिङ्क द्याट दिस सम्स अप pretty much everything चाहिँ हामीले इन्क्लुड गर्न खोजेको थियौँ आजको डिस्कसनमा bodily autonomy को and then I'd just like to say thank you to all the viewers and please stay tuned for the rest of the episodes. हाम्रो चाहिँ total of 8 episodes हुन लागेको छ र the topics that will come along further are even more interesting. So thank you Durga Didi. Thank you Angela. Thank you to the team at Yatar Creatives and we hope to see you soon.